हेलो गाइज, आज म तपाईलाई यो शङ्ख पार्क देखाउँदैछु। यसलाई शङ्ख पार्क किन भनेको हेर्दै जानु है। भिडियो अन्त्यसम्म कस्तो लाग्छ लाइक कमेन्ट सेयर फलो सब्सक्राइब के हुन्छ सबै चिज गरिदिनु होला। हेर्दै जानु है। हेलो गाइस, लाइक सब्स्क्राइब गरिदिनु होला। यता यहाँ हेर्नु, पोखरी यसमा माछाहरू छ है, हेर्नु त गाइस, यी माछा ओरेन्ज माछा माछाहरू देखिरहेछ। अझै तपाईहरुलाई म अझै देखाउँदैछु, हेर्दै जानु होला। यता माथि महादेवको मन्दिर छ, हेर्दै जानु होला है। भिडियो अन्तिमसम्म हेर्दिनु होला। अनि कस्तो छ त माछा? दामी छ, ओरेन्ज रेड कलर। हर महादेव महादेव। गाइस, अझै हेर्दै जानु होला तपाईँ। अझै बाँकी छ यार, देखाउनु न शङ्ख। लास्टसम्म हेर्दिनु होला है। कस्तो लाग्छ लाइक कमेन्ट सेयर चाहिँ गर्न नबिर्सिनु होला है। हेर्नु यता कस्तो ठुलो ठुलो बिल्डिङ छ, हेर्नु ठुलो ठुलो बिल्डिङ छ यता। अझै हेर्दै जानु है। हेर्नु, यसलाई खासमा शङ्ख पार्क भन्नुको कारण चाहिँ यो हो गाई। हेर्नु माथि त्यहाँ शङ्खको चित्र छ, त्यही भएर यसलाई शङ्ख पार्क भनेको हो। अनि गाइस, यता बच्चाहरूले खेल्ने ठाउँ छ, हेर्दै जानु होला तपाईँहरू। हेर्नु, बच्चाहरू खेलिरहेका छन्। ल गाइस, आजको भिडियो यति नै। तपाईहरुलाई कस्तो लाग्यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।